विशेष गरेर यो मेरो मेसेज चाहिँ फरेस्ट सेक्रेटरी फरेस्ट मिनिस्टर अहिलेको र अहिलेको नयाँ सरकारलाई पनि म ध्यान आकर्षित गर्न चाहन्छु र आज 4 तारिक 7 महिना 2019 को दिन म बरखरै जोरथाङ जाँदै थिए तर जोरथाङ जाँदाखेरि यो पारिपडी साउथ सिक्किम पर्छ तर आज तल खोलामा टाटा हिँदै गए हेर्नुस् जति पनि यो मेरो मानवहरूले यो मेरो लाइभ भिडियो कन्फरेन्सलाई चाहिँ छिटो भन्दा छिटो शेयर गरिदिनुहोस् आज सिक्किममा यति साह्रो पनि सिक्किम आमाको बलात्कार टिस्टा आमाको बलात्कार रङ्गित आमाको पनि बलात्कार भइरहेछ र तल खोलामा टाटा कुद्दै गरेको देख्नुहुँदै होला र तपाईँलाई म एकछिनबाट फेरि त्यो के पनि देखाइदिन्छु भने जिसिबी चाहिँ खोलाभित्र छ हेर्नुहोस् है ल यो माथि हेर्नुहोस् यति डरलाग्दो यो छ र फरेस्ट मिनिस्टर साफ हाम्रो आजको अहिलेको कर्म लोडे साफको पनि म ध्यान आकर्षित गर्न चाहन्छु पहिलाको सरकारमा सिक्किममा साँच्ची नै बहुत टिस्टाको बलात्कार भयो रङ्गितको बलात्कार भयो तर अब त नयाँ सरकार आइसकेको छ यस्तो हुनु दिनु हुँदैन आज अर्को टाढा पैसक्यो अर्को पनि आउँदैछ म तपाईँलाई अलिक पल्लपट्टिबाट देखाउँछु किन म जो हेर्नुहोस् है तुरुन्तै यो मेरो लाइभ भिडियो कन्फरेन्सलाई मानवहरूले तपाईँले सेयर गरिदिनुहोस् तुरुन्तै फरेस्ट मिनिस्टर साफ नयाँ सरकारको अगाडि र फरेस्ट सेक्रेटरीको अगाडि पनि पुगोस् के यो साउथ सिक्किम वेस्टको डिएफओदेखि लिएर गएको बिओ सब मिलेको छ यो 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 खनन यो क्वेरी खोल्नुमा हेर्नुहोस् है हेर्नुहोस् है र म यो जोरथाङको बाटोबाट देखाउँदैछु र किनभने मेरो धर्म मैले पुरा गर्दैछु यदि यो कारवाही भएन भने चाहिँ छोड्नेवाला कदा पनि छैन फरेस्टको सेक्रेटरी भनाउँदोहरू आज के हेरी बस्दैछ साउथको डिएफओहरू वेस्टको डिएफओहरू के हेरी बस्दैछ तल हेर्नुहोस् है हेर्नुहोस् है सिक्किमे जनता हेर्नुहोस् यति साह्रो माया लाग्दा आज सिक्किममा किन बारम्बार हामीले यो रोक्नुपर्छ भन्दा नि आज किन यति साह्रो यो केयरलेस भएर यहाँ हेर्नुहोस् है आज सिक्किमको नर्मल जनताले सिक्किमको सिधा जनताले चाहिँ एक ब्याग खोलाको बलुवा उगायो भने आज जेल जानुपर्छ तर हेर्नुहोस् यहाँ तल यो जुन चाहिँ रङ्गित खोला हो यो रङ्गित खोला हो पावर पार्टी यस्तो छ पारिपट्टि साउथ सिक्किम हो साउथ सिक्किममा कसर प्लान खोलाएको छ कुन चाहिँ रेत माफिया भूमाफियाले र खोलामा हेर्नुहोस् तल यो कसैको सम्पत्ति होइन यो न त फरेस्ट डिपार्टको सेक्रेटरीको हो कसैको पनि होइन यो चाहिँ सिक्किमे जनताको प्रोपर्टी र सिक्किम आमालाई रङ्गित आमालाई चाहिँ आज यसरी लुटिरहेको छ सरकार किन चुप छ इन्भाइरोमेन्ट डिपार्टमेन्टको पल्युसन कन्ट्रोल डिपार्टको चेयरम्यान को हो कि तिमीहरू सबैले घुस खानुको कारणले गर्दा चाहिँ आज हाम्रो रङ्गित आमालाई चाहिँ यसरी लुटिरहेछ हेर्नुहोस् है हेर्नुहोस् यसको कारवाही भोलिसम्म हुनु पऱ्यो यो कसर प्लान बन्द भएको हुनु पऱ्यो फरेस्ट डिपार्टको सेक्रेटरी महोदयहरू र म अहिलेको हाम्रो नयाँ मन्त्री महोदय कर्म लोडेज्यूको पनि ध्यान आकर्षित गर्न चाहन्छु यो रङ्गित खोलामा आज बलात्कार रङ्गित आमाको बलात्कार के आज फरेस्ट सेक्रेटरीको अनुमतिले गर्दा चाहिँ यो फरेस्ट सेक्रेटरीको अनुमतिले गर्दा खोला जिसिबीमा खोलामा जिसिबी लाउँदैछ खोलामा गाडी कुद्दैछ हेर्नुहोस् त यो आज इन्भाइरोमेन्टको धजिया उड्दैछ सिक्किममा पल्युसन कन्ट्रोल हुनुपर्ने तर खत्तम चेयरम्यानहरू सब बनाएको छ तर सबै पैसाको भोगीहरू हुनुको कारणले गर्दा आज हाम्रो रङ्गित आमाको पनि बलात्कार भइरहेको छ हेर्नुहोस् है यहाँ सिक्किमे जनता तुरुन्तै तपाईँहरूले मानवहरूले जसले पनि रङ्गितलाई माया गर्नुहुन्छ सिक्किमको नेचुरललाई माया गर्नुहुन्छ तपाईँले यो भिडियोलाई सेयर गरिदिनुहोस् तपाईँ कहाँको हुनुहुन्छ यो दिनै लाउँछ यहाँ हाम्रो पब्लिक पनि हुन्छ यता आउनुहोस् त यो जुन चाहिँ तल खोलामा जिसिबी लगाएको छ यो कहिलेदेखि यस्तो तपाईँले पनि अलिक भनिदिनुहोस् त निकै भयो सर यो लगाएको चाहिँ पारीबाट पनि निकै नै भयो अलिकति जोडले भन्नुहोस् न निकै भयो सर यो लगाएको चाहिँ निकै नै भयो हजुर हजुर यो अब खोला हाम्रो पनि ड्यामेज हुँदै रिसेप्ट गर्नुहोस् तपाईँले मलाई भिडियो एड गर्नुभएको छ तपाईँ यहाँ मेरो लाइफमा आउनु सक्नुहुन्छ भन्नुहोस् त यो हाम्रो पनि वारिपट्टि ड्यामेज हुँदैछ सर हुँदैछ है कति महिना जस्तो भयो लगाएको भएन सर महिना जस्तो छ महिना जस्तो भयो कसको भन्दैछ यो कसो प्लान यो प्लान त फेरि यो त पारीको फुलको यो त मलाई थाहा भएन यो पारी यो गाउँको नाम के भन्नुहोस् त फेदी है नन्दु गाउँको फेदी यो परको के बनाएको यो टोकल बोल्छ सर यो हजुर हजुर टोकल टोकल टोकलमा चाहिँ यो नन्दु गाउँ मुनि टोकलमा चाहिँ कसर प्लान राखेको छ यो कुन चाहिँ सिक्किम बर्बाद पार्ने व्यक्तिको तर खोलामा हेर्नुहोस् तल चाहिँ हेर्नुहोस् यी तल खोलामा जिसिबी कति महिना जस्तो भयो यो लगभग छ महिना टक्कै छ महिना भयो हेर्नुहोस् है औ अपराधीहरू सेक्रेटरीहरू फरेस्टको सेक्रेटरी डेफुहरू बिओहरू यो हेरिरहेको है भिडियो भोलि पर्सिसम्म तिमीहरूले चाहिँ यो चाहिँ कारवाही गरेन भने तिमीहरूको फरेस्ट डिपार्टमेन्टको अगाडि चाहिँ म आउनु नपरोस् सिक्किममा आज जेसुकै होस् है अझै लातेन शेर्पा सिक्किममा जिउँदो छ र बिजेवाइएमको टिम जिउँदो छ म कतै पनि रङ्गित आमाको बलात्कार भएको देख्नु चाहदिनँ यो हेर्नुहोस् है
यो तुरुन्तै यसको लाइसेन्स क्यान्सल हुनु पर्यो. जुन चाहिँ यो कसर प्लान कसले खोल्ने आदेश दियो? आज सिक्किम सरकारले लु पहिलाको सरकारले दियो होला ल, तर अहिलेको सरकारले चाहिँ यसको यो कसर प्लानको चाहिँ लाइसेन्स चाहिँ क्यान्सल हुनु पर्यो. यहाँ खोलाको छेउमा छ त्यो, तर उसले चाहिँ तल हेर्नुहोस् है बर्बाद जिसिबी अहिले यो बा लाइफको एउटा के भएर यसले रोकिरहेछ. हेर्नुहोस् है यो चाहिँ म कतै पनि हुनुहोस् दिन्दिनँ. हेर्नुहोस् र तपाईँ यहाँ लोकल हुनुहुन्छ, यता आउनुहोस्। तपाईँ कहाँ हो घर तपाईँको? मेरो यहीँ पल्लोपट्टि छ. हजुर, यहीँ पल्लोपट्टि हो है. हामी लोअर कामलिङ छ. लोअर कामलिङ, कामलिङ है. र यो चाहिँ कति महिना जस्तो भयो यो काम यस्तो भएको? छ महिना पनि एभभ भयो. र यसमा तपाईँले कम्प्लेन गर्नु भएन? खोलामा यसो गर्नु पाउँदैन नि. हजुर, साउथ पर्छ है. हजुर हजुर, त्यसले गर्दा हाम्रो कुरो अलिकति सुनिदिनुहुन्न उहाँहरूले हो. सुन्दैन है, के भन्छ? अब हामीले अहिलेसम्म कम्प्लेन पनि गरेको छैन सर. है, किन नगर्नु भएको? वारिपट्टि हाम्रो पनि घरहरू तल तल छ. घरहरू कतिको ड्यामेज हुँदैछ? ड्यामेज त अहिलेसम्म भएको छैन सर. ड्यामेज भएको छैन है. तर यो त यसो गर्नु पाउँदैन नि. तपाईँले अहिले यहाँबाट एक ब्याग बल्ल निकाल, तपाईँ त जेल पो जान्छ त. यहाँ हेर्नुहोस् त, र सिक्किमको नयाँ सरकारको ध्यान आकर्षित गर्न चाहन्छु. रङ्गित लुटिरहेको छ, रङ्गितमा दिउँसै जिसिबी लगाएर बर्बाद पारिरहेछ. यो नन्दु गाउँको मुनि, नन्दु गाउँको मुनि यो तल खेत भएको यो कसर राखेको नाम के अरे? यो टोकलमा चाहिँ यो कुन चाहिँ अपराधीको कसर प्लान राखेको छ? र त्यो अपराधीले चाहिँ आज तल रङ्गित लुटिरहेको छ. रङ्गित यो कसैको बाउको पेउ होइन, यो फरेस्ट डिपार्टमेन्टको पनि होइन, समग्र सिक्किमे जनताको यो चाहिँ के हो? एउटा सम्पत्ति हो. तर दिउँसै जिसिबी लगाएर चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है र भोलिसम्म या पर्सिसम्म यो कसर प्लान बन्द भएको हुनु पर्यो. हामीले एभिडेन्सको लागि अघि पनि मैले 8 मिनटको भिडियो रिकर्ड गरेको छ र यो लाइभ दिँदैछु, र फेरि पनि खोलामा उसको जिसिबीको सुँड चाहिँ डुबाउँदैछ. र यो चाहिँ कसको कारणले गर्दा? फरेस्ट डिपार्टमेन्टको नेग्लिजेन्सीको कारणले गर्दा हो कि सरकारको नेग्लिजेन्सीले गर्दा हो कि सेक्ट्रीको नेग्लिजेन्सीले गर्दा हो कि यो चाहिँ कसको कारणले गर्दा? हेर्नुहोस् है, हेर्नुहोस् है तल. र फेरि पनि गाडीमा हाल्दैछ उनीहरूले. हेर्नुहोस्, टिस्टा रङ्गित आमाको बलात्कार भइरहेको छ. यो जुन चाहिँ नन्दु गाउँको मुनि, गाउँको नाम टोकल, टोकलको मुनिपट्टि चाहिँ आज रङ्गित आमाको बलात्कार भइरहेछ. दिउँसै खोलामा जिसिबी हालिरहेछ. ठिकै छ, फरेस्ट डिपार्टमेन्टले यसको कानुन छ, खोलामा जिसिबी लाउनु पाउँछ भने म भन्नु केही छैन, खोलामा टाटा कुट्नु पाउँछ भने म भन्नु केही छैन. तर आज जिसिबी लाउनुको कारणले गर्दाखेरि चाहिँ आज हजारौँ हाम्रो गाउँलेहरूको पनि मुख मरिरहेछ. यो जिसिबी लाउने बदलामा चाहिँ यो टाटामा लोड गर्नु चाहिँ नन्दु गाउँकै यो टोकल है, टोकलकै जनताहरूलाई कुल्लीमा लाएको भए चाहिँ उहाँहरूको पनि त घर चल्थ्यो. तर यो त सिङ्गल व्यक्तिले करोड रुपियाँ कमाउँदैछ. यो फरेस्ट डिपार्टमेन्टको सेक्रेटरी महोदय एउटा कमिसन खानुको कारणले गर्दा हो कि के को कारणले गर्दा हो? यसमा चाहिँ तुरुन्त कारवाही हुनु पऱ्यो. हेर्नुहोस् है, र यो मैले तपाईँलाई देखाइहालेँ, र म जोरथाङ जाँदै गर्दाखेरि चाहिँ यो दृश्य देख्दाखेरि अति नै मलाई दुःख लाग्यो. हेर्नुहोस् है, र मैले आफ्नो धर्म पुरा गरेँ, नयाँ सरकारको अगाडि पनि यो कुरा ल्याएँ, फरेस्ट डिपार्टमेन्टको अगाडि, फरेस्ट मिनिस्टर साहबको अगाडि, मैले कर्म लोडे साहबको अगाडि पनि यो कुरा ल्याएँ. तर हेर्नुहोस्, अब जति पनि मेरो लाइभ भिडियो कन्फरेन्स हेर्नुहुने महानुभावले तपाईँले चाहिँ कृपया गरेर, दया गरेर तपाईँले यो भिडियोलाई चाहिँ अहिले नै सेयर गरेर चाहिँ हाम्रो माथि सरकार समक्ष पनि यो कुराहरू पुगोस्, सेक्ट्रीको अगाडि पुगोस्, यो बैमानी सेक्ट्रीको अगाडि, बैमानी डेफोहरूको अगाडि पुगोस्. किनभने दिउँसै यो टिस्टा रङ्गित भनौँ, घरिघरि टिस्टा रङ्गितको बलात्कार भइरहेछ, फेरि पनि देखाउँदैछ. हेर्नुहोस्, यति साह्रो बर्बाद छ. हेर्नुहोस् है, जिसिबी उता होला देख्दैछौ, यताबाट पनि देख्दैछ, तपाईँले अलिअलि देख्नुहुँदै होला है, तल खोलामै छ. हेर्नुहोस् ऊ जिसिबी टाटामा हाल्दैछ. हेर्नुहोस् ऊ देख्नुहुँदै होला महानुभावले, दर्शकबिन्दले. माथि खन्याउँदैछ, हेर्नुहोस् खनेर आए पर अपराधीहरू सब ती छ. लाउँदैछ. हेर्नुहोस् है, आज सिक्किममा लाखौँ लाखौँ स्यालेरी खाएर फरेस्ट डिपार्टमेन्टको काम के हो?
फरेस्ट डिपार्टमेन्टको काम के हो? सिक्किममा फरेस्ट डिपार्टमेन्ट भए इन्भाइरोमेन्ट डिपार्टमेन्ट भए त यसरी सिक्किमको इन्भाइरोमेन्टलाई नोक्सान पार्थेन होला? सिक्किमको टिस्टा रङ्गितदेखि लिएर गएको आज यस्तो बर्बाद हुन्थेन? तल हेर्नुहोस् यहाँ दिउँसै यसरी लुट्दैछ, दिउँसै छ महिना भइसकेर यहाँ चाहिँ आज रङ्गित लुटेको। आज पनि म यही बाटो हिँड्नुको कारणले गर्दा मैले देखेँ, तर अब समग्र सिक्किमे जनताले यो भिडियो कन्फरेन्सलाई चाहिँ सरकार समक्ष तपाईँले चाहिँ यो कुराहरू पुर्याइदिनुहोस् भने चाहिँ म तपाईँलाई बिन्ती टढाउँछु। जसले पनि इन्भाइरोमेन्टलाई माया गर्नुहुन्छ, जसले पनि रङ्गितलाई माया गर्नुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ सेयर गरिदिनुहोस्। हेर्नुहोस् है जिसिबी अहिले के भयो, हाम्रो बा मुभमेन्ट चाल पायो कि उहाँहरूले? जाउँ है दादा। र मैले यो आफ्नो लाइभ भिडियो कन्फरेन्स गरेर आफ्नो धर्म पुरा गरेँ, धर्म पुरा गरेँ। अब डिपार्टमेन्टले, डिपार्टमेन्टको सेक्रेटरीले, फरेस्ट मिनिस्टर साहब हाम्रो कर्म लोडेज्यूले, नयाँ सरकारले पनि यस्ता रेत माफियाहरूलाई चाहिँ कारवाही गर्छ भनेर चाहिँ मलाई पूर्ण विश्वास र आशा छ। नभएखेरि फरेस्ट डिपार्टमेन्ट गान्तोकमा लातेन शेर्पा पक्कै यो भिडियोको एभिडेन्स लिएर चाहिँ आउनेछ। मलाई केही मतलब छैन, मेरो जिन्दगीको मलाई मतलब केही छैन, मलाई टिस्टा बाँचोस्, रङ्गित बाँचोस्, सिक्किमे बाँचोस्, सिक्किमे जनता बाँचोस् भन्ने चाहिँ मेरो ठुलो उद्देश्य र सन्देश छ। र अब फेरि पनि समग्र सिक्किमे जनता अघि दिनु सत्य कुराहरू लिएर आउने नै छु। अब म गाडीमा पनि चढ्दैछु, यहाँ यसरी बेसी बस्नु पनि राम्रो होइन, किनभने रेत माफिया, भू माफियाहरूको बेहोरा पनि ठिक हुँदैन, किन डिपार्टमेन्टले नै उहाँहरूलाई चाहिँ यति साह्रो नेग्लिजेन्सी गर्ने चाहिँ तागत दिएको होला कसैले पनि? हेर्नुहोस् आज सिक्किमको गरिब जनताले खोलाबाट चाहिँ के कसो भन्नुहोस् त, एक ब्याग बलुवा लग्यो भने त एरेस्ट हुन्छ नि त, तर यहाँ त जिसिबी दिउँसै लागिरहेछ। हेर्नुहोस् है, जिसिबी दिउँसै लागिरहेछ। यस्तो घाममा पनि मैले एउटा भिडियो गरेर डिपार्टमेन्ट समक्ष, सरकार समक्ष ल्याउने एउटा धर्म पुरा गरेँ। अब सरकार र डिपार्टमेन्ट र मिनिस्ट्रीबाट पनि यस्ता अपराधीहरूलाई चाहिँ एकदम कडामा कडा कारवाही गरिदिया जाओस्, र पल्युसन कन्ट्रोल डिपार्टमेन्टले यस यो कसर प्लानलाई चाहिँ चाँडोभन्दा चाँडै चाहिँ बन्द गरिदिया जाओस् भनेर चाहिँ एउटा बिन्ती टक्राउन चाहन्छु। धन्यवाद। र सबैले यो भिडियो कन्फरेन्सलाई, जसले रङ्गितलाई माया गर्नुहुन्छ, टिस्टालाई माया गर्नुहुन्छ, सिक्किमलाई माया गर्नुहुन्छ, तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् भन्ने चाहिँ बिन्ती टक्राउन चाहन्छु। धन्यवाद।